देश भित्र र बाहिर, टाढा नजिक, विश्वभरि छरेर बस्नुहुने हाम्रा प्यारा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा क्रिस येशूको नाममा जय मसीह अनि नमस्ते। आजको यस एपिसोडमा ग्रेस टाइम युट्युब च्यानलको तर्फबाट म कार्यक्रम प्रस्तोता राजकुमार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज जुन 3 तारिक 2020, हामी लगातार लकडाउनमा परेको 3 महिना भइरहेको छ अनि यस कोभिड-19 को महामारीको चपेटामा हामी घरभित्र थुनिएका छौँ। हामी स्वतन्त्र प्राणी हौँ अनि हामी स्वतन्त्र जिउन चाहन्छौँ, तर यो अवस्थामा आफ्नो र परिवारको सुरक्षाको निम्ति हामी लकडाउनको नियम पालन गरेर हामी घरभित्रै छौँ र यो समय चाहिँ हामीले एक अर्कालाई परमेश्वरमा कसरी निर्माण गर्ने, परमेश्वरमा हामीले कसरी उत्साह गर्ने, कसरी आफ्नो परिवारलाई परमेश्वरको वचन बाइबल सिकाउने अनि आफूलाई पनि बाइबल अध्ययन गरेर आफ्नो आत्मिक जीवनलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, कसरी आफूलाई परमेश्वरको नजिक डोराउन सकिन्छ, यी कुराहरू हामीले ख्याल गरेर नै आजको कार्यक्रम तयार गरेका छौँ। आज विशेष गरेर एकजना यस्तो केटीको बारेमा, सानो केटीको बारेमा जीवन गवाई लिएर आएको छु कि तपाईँ र मैले बोक्ने, तपाईँ र मैले पढ्ने बाइबल तपाईँ र मेरो सामु आइपुग्नुमा उहाँको पनि ठुलो योगदान र उहाँको पनि ठुलो प्रार्थना छ। उहाँ मेरी जोन्स हुनुहुन्छ। उहाँको बारेमा आज हामी सुन्नेछौँ। मसँग रहिरहनु होला, कार्यक्रमको अन्तसम्म तपाईँ मसँग रहिरहनु होला अनि आजको यस भिडियोद्वारा तपाईँ आशिषित हुनुहुन्छ, किनकि आजको यो भिडियो विशेष रूपले बनेको छ अनि आजको यो गवाई मलाई त एकदमै आशिषित लाग्यो अनि तपाईँहरू पनि आशिषित हुन सक्नुहुन्छ। यो समय यो भिडियो हेरेर प्रार्थना गरेर हामी आशिषित हुन सक्छौँ अनि यदि तपाईँलाई कुनै कौतूहल प्रश्नहरू छ भने चाहिँ भिडियोको अन्तमा तपाईँले चाहिँ कमेन्ट बिलोमा गएर आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ। कुनै पनि प्रश्न छ भने, कुनै जिज्ञासा छ भने अथवा कुनै सरसल्लाह छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि यो भिडियोलाई आफ्नो साथीहरू सामु पनि सेयर गर्न सक्नुहुन्छ। हुन्छ प्रियहरू, यति भन्दै यो कार्यक्रमलाई सुरु गर्न चाहन्छु। स्टे ट्युन, हामी चाहिँ जीवन गवाई सुन्नेछौँ। 1 2 3। फेरि पनि एकचोटि यहाँहरू सबैलाई जय मसीह। आजको जीवन गवाईमा मेरी जोन्स र उनले एउटा बाइबल प्राप्त गर्नको निम्ति गरेको सङ्घर्षको विषयमा हेर्नेछौँ। मेरी जोन्सको जन्म सन् 16 डिसेम्बर 1784 मा वेल्स देशको दुर्गम गाउँमा भएको थियो। मेरी जोन्स एउटा गरिब परिवारबाट थिइन्। उनको बुवा र आमा कपडा सिलाउने दर्जी काम गरेर जीविकोपार्जन गर्थे। उनीहरू परमेश्वरलाई विश्वास गर्थे र प्रत्येक हप्ता नछुटाइकन चर्च जाने गर्थे। चर्चमा पास्टर बुवाले वेल्स भाषामा बाइबल पढेर वचन सुनाउनुहुन्थ्यो। त्यो सुनेको वचन हप्ताभरिको निम्ति हुन्थ्यो। उनीहरू सुनेका सबै वचनहरू हृदयमा मनन गर्थे। त्यसबेला अहिलेको जस्तो सबैको हातमा बाइबल हुँदैन थियो, किनकि बाइबलको मूल्य औधी महँगो थियो र बाइबल छपाइने काम चाहिँ थोरै हुन्थ्यो र मानिसहरू पनि बाइबल पढ्नलाई शिक्षित भएका थिएनन्। यस्तो परिस्थितिको बावजुद मेरी जोन
आफ्नो बाल्यकालदेखि नै निरन्तर चर्च जाने गर्थिन्। उनी एकदम उत्साहका साथ बाइबलका वचनलाई ध्यानपूर्वक सुन्थिन् र विश्वास साथ हरेक दिन प्रार्थना गर्ने गर्थिन्। सानै उमेरमा प्रभु येशूलाई आफ्नो एकमात्र मुक्तिदाता भनी हृदयदेखि स्वीकार गरेकी थिइन्। मेरी जोनलाई दिनदिनै बाइबल घरमा पढ्न पाए हुन्थ्यो, एउटा बाइबल किन्न पाए हुन्थ्यो भन्ने ठुलो चाहना थियो। तर बाइबल किन्नलाई न उनीसँग पैसा थियो न त पढ्न सक्ने उनको क्षमता नै थियो। एक दिनको कुरा थियो, मेरी जोनकी बुवा खुसी हुँदै एउटा असल खबर लिएर घर आउनुहुन्छ। त्यसपछि मेरी जोनलाई उक्त खुसीको खबर सुनाउनुहुन्छ कि गाउँको नजिकै एउटा पाठशाला खोलिएको छ। त्यसपछि पढलेख सिकेर बाइबल नै पढ्ने आशामा मेरी जोन खुसी हुँदै उक्त स्कुलमा भर्ना हुन्छन्। छोटो समयको अध्ययनमा नै मेरी जोन बाइबल पढ्न सक्ने एउटा विद्यार्थी बन्छन्। उक्त समयमा मेरी जोनको घर नजिकै एउटा छिमेकी आन्टी मिसेस एभन्स बस्नुहुन्थ्यो। उनको घरमा एउटा बाइबल थियो। मेरी जोन्सलाई बाइबल पढ्न साह्रै रुचि छ भन्ने थाहा पाएर उनले एक दिन मेरी जोन्सलाई बोलाएर आफ्नो बाइबल पढ्नको निम्ति अनुरोध गर्छिन्। मेरी जोन्स त्यो घरमा जाँदा देख्छन् कि एउटा कोठाको ठुलो टेबलमा महँगो मखमलको लुगाले ढाकिएको र त्यो ढाकिएको टेबलमाथि ठुलो बाइबल राखिएको थियो। उनी त्यो बाइबल देखेर साह्रै खुसी हुन्छन् र उनले त्यो बाइबल पढेर आफ्नो छिमेकी आन्टीलाई सुनाउँछिन्। अनि ती दुवैले प्रार्थना सकेपछि मेरी जोन्स त्यहाँबाट बिदा लिएर आफ्नो घरतर्फ लाग्छिन्। त्यसपछि मेरी जोनले पनि आफ्नो निम्ति एउटा व्यक्तिगत बाइबल भइदियो हुन्थ्यो भनी आशा राख्छिन्। अनि मेरी जोन घरमा गएर आफ्नो बुवालाई बाइबल किनिदिन अनुरोध गर्छिन्। तर बाइबलको मूल्य साह्रै महँगो भएकोले उनीहरूले बाइबल किन्न सक्दैनन्। त्यसपछि बाइबल किन्नको लागि नै मेरी जोन 9 वर्षको उमेरमा नै दाउरा बुटुल्ने, स्वेटर बुन्ने, गाउँमा मह र अन्डाहरू सङ्कलन गरी बजारमा लगेर बेच्ने काम गर्थिन्। 6 वर्षसम्म परिश्रम गरेर जम्मा गरेको पैसाको थैली बोकेर एक दिन मेरी जोन आफ्नो चर्चको पास्टर कहाँ पुग्छिन् र पास्टरलाई अनुरोध गर्छिन्, पास्टर बुवा, म आफ्नो निम्ति एउटा वेल्स भाषामा छापिएको बाइबल खरिद गर्न चाहन्छु, कृपया मलाई सहयोग गर्नुहोस्। त्यसपछि पास्टर हुकले भन्छन्, हे छोरी, तिमीले साह्रै असल निर्णय गरेकी छौ, तर मसँग चर्चको निम्ति मात्र एउटा बाइबल छ, त्यस बाहेक मसँग अरू कुनै बाइबल छैन। तिमीले बाइबल किन्छौ भने यो समय त साह्रै मुस्किल छ र बाइबलको मूल्य पनि एकदमै महँगो पर्छ। बाइबल वर्षको एक पटक छापिन्छ, त्यो पनि लन्डनमा मात्र। त्यसैले यो समय वेल्समा बाइबल पाउन अहिले धेरै नै गाह्रो पर्न सक्छ। तर तिमीलाई एउटा सल्लाह दिन्छु, यदि तिमी जान सक्छौ भने 42 किलोमिटर टाढा बाला गाउँमा चार्ल्स थोमस नाउँ गरेको एकजना सेवक बस्नुहुन्छ। सायद उनीसँग वेल्स भाषाको बाइबल छ भने तिमीले किन्न सक्छौ। यो कुरा सुनेर सन् 1800 को पहिलो पहरमा नै 15 वर्षको उमेरमा मेरी जोन्स
पहाडको कच्ची बाटो हुँदै खाली खुट्टै पैदल हिँडेर बाला गाउँमा पुग्छिन् र बाला गाउँको नजिकै पास्टर होङको मित्र एडवर्डसँग भेट गर्छिन्। मेरी जोनले एडवर्डलाई आफू आएको सबै कारण सुनाउँछिन्। एडवर्ड मेरी जोनको बाइबलप्रतिको प्रेम र साहसी यात्रा देखेर छक्क पर्छन् अनि एडवर्ड भन्छन्, छोरी तिमी यात्राको क्रममा आज धेरै थाकेकी छेउ, आज यहीँ विश्राम गर्नु, भोलि बिहानै चार्ल्स थोमसको घरमा म आफै तिमीलाई पुर्याउने छु। तर चार्ल्ससँग बाइबल सकिएको कुरा मैले सुनेको थिएँ, यदि पाएनौ भने निराश नहुनु है भनेर उनी त्यहाँबाट जान्छन्। त्यो रात मेरी जोनले बाइबल जुटाइदिनुको निम्ति परमेश्वरसँग धेरै प्रार्थना गर्छिन्। भोलिपल्ट उनी र एडवर्ड बिहानै चार्ल्स थोमसको घरमा पुग्छन्। मेरी जोन्सले आफू बाइबल खरिद गर्न आएको भनी चार्ल्स थोमसलाई भनेपछि उनले प्रश्न गर्छन्, बाइबल त धनाढ्य मानिसहरूले मात्र किन्न सक्छन्, तिमीले कसरी यत्रो पैसा पायौ? मेरी जोन्सले आफूले 6 वर्षदेखि काम गरेर पैसा सञ्चय गरेको र आज 42 किलोमिटर पैदल हिँडेर तपाईको घरसम्म आएकी छु, कृपया मलाई बाइबल बेचिदिनुहोस्, म बाइबल किन्न चाहन्छु। यसरी मेरी जोन्सले चार्ल्सलाई भनेपछि चार्ल्सले वेल्स भाषामा छापेको पवित्र बाइबल सबै बिक्री भइसकेको र आफूसँग एउटा पनि नभएको कुरा मेरी जोन्सलाई बताउँछन् अनि मेरी जोन्स त्यो सुनेर साह्रै व्याकुल भएर धुरुधुरु रुन्छन्। चार्ल्स थोमस र एडवर्ड मेरीको त्यो बाइबलप्रतिको प्रगाढ प्रेम देखेर आश्चर्यचकित हुन्छन्। केही समयपछि चार्ल्स थोमसले आफ्नो अलमारीबाट एउटा पुरानो थोत्रो बाइबल वेल्स भाषामा छापिएको बाइबल ल्याएर मेरी जोन्सको हातमा थमाइदिन्छन् अनि भन्छन्, छोरी तिम्रो बाइबलप्रतिको अटुट विश्वास र प्रगाढ प्रेम देखेर म अति नै उत्साहित भएँ। तिमीले हामीलाई प्रेरणा दिएकी छौ। मसँग नयाँ त छैन, तर यो पुरानो एउटा प्रयोग भइसकेको बाइबल छ जो तिमीलाई दिन्छु र म चाहन्छु कि तिमीले प्रार्थना गर्नु कि धेरै भन्दा धेरै वेल्स भाषामा बाइबल छापिन सकोस्। त्यसपछि मेरी जोन्स यति धेरै खुसी भइन् कि उनले सबैभन्दा धेरै चाह गरेको कुरा आज पाएकी छिन्। उनी साह्रै धन्यवादी भएर त्यो बाइबल अङ्गालो हाली र त्यहाँबाट बिदाबारी भएर उनी बाइबल बोकी खुसी मुन्द्रामा आफ्नो गाउँ फर्किन्छन्। गाउँमा पुगेर ठाउँ ठाउँमा बाइबल बोकी दिनदिनै जसो बाइबल पढेर मानिसहरूलाई मेरी जोन्सले परमेश्वरको सुसमाचार सुनाउनुहुन्थ्यो। आफूले जस्तै धेरैले घर घरमा बाइबल पढ्न सकोस् भनेर उनी दिन रात प्रार्थना गर्थिन्। त्यो समय गाउँ नै परमेश्वरको महिमाले ढाकेको थियो। उता चार्ल्स थोमस मेरी जोन्सको बाइबलसँगको त्यो अचम्मको प्रेम सम्झेर धेरै नै प्रभावित भएका थिए। त्यति सानी बालिकाले परमेश्वरको लागि गरेको त्यो विश्वास उनको लागि एउटा ठुलो पाठ थियो। केही समयपछि चार्ल्स थोमस एउटा गोष्ठीमा भाग लिन गए जहाँ धेरै देशबाट राजनेताहरू सेवकाईमा खटिएका परमेश्वरका जनहरू भेला भएका थिए। त्यहाँ चार्ल्सले मेरी जोन्सको परमेश्वरप्रतिको विश्वास, बाइबलप्रतिको प्रेम र बाइबल प्राप्त गर्न गरेको सङ्घर्षको जीवन गवाई सबैको सामु सुनाइदिए।
त्यो सानी बालिकाको गवाई सुनेर त्यहाँ उपस्थित सबै मानिसहरू उत्साहित बने। त्यसपछि त्यो भेलाले वेल्स भाषामा अरू धेरै बाइबल छाप्ने निर्णय गर्यो। त्यति मात्र नभएर त्यो भेलाले सारा विश्वभरि नै देश देशको भाषामा बाइबल छाप्ने र सर्वसुलभ मूल्यमा सहज तरिकाले देश देशमा उपलब्ध गराउने भनी सर्वसम्मत निर्णय गरे र पहिलो पटक यसरी बाइबल सोसाइटीको सुरुवात भएको इतिहास हामी पाउँछौँ। आजको दिनसम्म आइपुग्दा उक्त बाइबल सोसाइटीले सारा विश्वभरि बृहत रूपमा 140 भन्दा बढी देशहरूको राष्ट्रिय भाषामा नै बाइबललाई अनुवाद गरी सहज र सुलभ मूल्यमा उपलब्ध गराउँदै आएको छ। मेरी जोन्सले जस्तै परमेश्वरको वचनप्रति तिर्खाउनेहरूले आफ्नो भाषामा बाइबल सहज तरिकाले पाउन सकोस् भनेर नै आज बाइबल सोसाइटीले हामीलाई सहयोग गरिरहेको छ। यदि तपाईले बाइबलको पहिलो पान्ना पल्टाउनुहुन्छ भने त्यहाँ लेखिएको देख्नुहुन्छ नेपाल बाइबल सोसाइटी। यसरी नै धेरै देशहरूमा यो संस्थाले मानिस जातिले जीवित परमेश्वरको वचन थाहा गरेर पापको क्षमा पाई परमेश्वरको अनन्त जीवन पाओस् भन्ने हेतुले नै निरन्तर सेवाकाई पुर्याउँदै आएको इतिहास छ। अन्तमा प्रिय मित्रहरू, तपाईँ र मेरो हातसम्म आज आइपुगेको यो पवित्र बाइबल त्यति सजिलै केही 100 रुपैयाँ तिरेर मात्र आएको होइन। यसको पछाडि धेरै मेरी जोन्सहरूको प्रार्थना छन्। यसको पछाडि धेरै सङ्घर्षका कथाहरू छन्। यसको पछाडि धेरै मानिसहरूको पसिना परेको छ। यसको पछाडि धेरै मानिसहरूले बाइबलकै खातिर ठुल्ठुला सतावटहरू भोगेका छन्। ठुलो मूल्य चुकाएर आज परमेश्वरको वचन तपाईँ र मेरो हातमा परेको छ। तर आज तपाईँ र मलाई धेरै प्रश्नहरू छन् प्रिय हो। के हामीले जीवनमा बाइबलको वास्तविकता थाहा गरेका छौँ? के दिनदिनको जीवन हामीले बाइबललाई अध्ययन गरेका छौँ? के हामीले मेरी जोन्सले जस्तै दिनदिनको जीवनमा बाइबललाई उचित स्थान दिएका छौँ? कि शनिबारको 1 घन्टा मात्रै हामी बाइबल खोल्ने गर्छौँ? के हामीले घरमा बाइबल पढ्ने र साना नानीहरूलाई बाइबल सिकाउने वातावरण तयार गरेका छौँ? कतै हाम्रो बाइबल कुनै कुनामा ढुसी परेर लुकिरहेको त छैन? कतै हाम्रो बाइबल झोलाभित्र कैद परेको त छैन? कतै हाम्रो बाइबल सजाउने वस्तुको रूपमा सोकेसहरूमा सुतिरहेको त छैन? प्रिय मित्रहरू हो, जसरी हाम्रो शरीर विकासको निम्ति, शक्ति प्राप्त गर्नको निम्ति र बाँचिरहनको निम्ति भोजनको आवश्यकता पर्छ, परमेश्वरको वचन त एउटा आत्मिक मानिसको लागि त्यो भन्दा पनि बढी आवश्यक छ। हामी एउटा वचन हेर्नेछौँ। आयुब 23:12ले के भन्छ भने, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिन। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरेको छु। आयुबले भन्दैछ, म परमेश्वरको वचनलाई मेरो जीवनमा कहिल्यै पनि इन्कार गर्दिन है। अनि आयुबको शरीरको आवश्यकताहरू, खानपिन, लुगाफाटा है, घर, यी आवश्यकताहरू भन्दा पनि बढी परमेश्वरको वचनलाई आयुबले आफ्नो हृदयमा दिनदिनै सञ्चय गरेको कुरा यहाँ हामीलाई सुनाउँदछ। यसरी हाम्रो शारीरिक आवश्यकताहरू भन्दा पनि आज परमेश्वरको वचन हाम्रो निम्ति मूल्यवान हुनु आवश्यक छ। प्रियहरू, प्रेरित 17:11 पावल प्रेरितले के भनेका छन् हामी यहाँ हेरौँ। यहाँका यहुदीहरू अर्थात् बेरियाका यहुदीहरू थेसलोनिकीकाहरू भन्दा पनि बढी भला थिए।
किनभने तिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। हेर्नुहोस् है बेरियाका मानिसहरूले वचनलाई ग्रहण गर्थे र आफ्नो घरमा गएर त्यो सुनेको वचन चाहिँ बाइबल अनुसार छ कि छैन भनेर दिनदिनै धर्मशास्त्रहरू खोलेर जाँच्ने काम गर्थे। उनीहरू यति होसियार थिए है। अनि सुनेको वचनहरू मात्रै होइन प्रियहरू, हाम्रो जीवन परमेश्वरको वचन अनुसार हामी हिँडिरहेका छौँ कि छैन। आज परमेश्वरको योजना अनुसार तपाईँ र मेरो जीवनले कुन दिशा लिइरहेको छ, कुन मोडहरूमा हामी घुम्दैछौँ। हामीले पनि बाइबल पल्टाएर दिन हामीले आफ्नो जीवनलाई बाइबलमा जाँच्नु आवश्यकता छ। जसरी बेरियाका यहुदीहरूले दिनको जीवनमा धर्मशास्त्रलाई छानबिन गर्थे है। यसरी हामीले पनि साँच्चै प्रियहरू हाम्रो जीवन परमेश्वरको इच्छा अनुसार हामी हिँड्दैछौँ कि छैनौँ, हामी बढ्दैछौँ कि छैनौँ, हामीले गर्नुपर्ने कामहरू गरेको गरेनौँ, हामीले नगर्नुपर्ने कामहरू गऱ्यौँ कि है। आज यो महत्त्वपूर्ण कुराहरू छ। हामीलाई बाइबलले के गर्नु र के नगर्नु भनेर बाइबलले मात्रै हामीलाई असल कुरा सिकाउन सक्छ प्रियहरू। मत्ती 24:35 येशू ख्रीष्टले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी बितेर जानेछन् तर मेरा वचन बितेर जाने छैनन्। त्यसैले प्रियहरू कहिले बर्खे भेल जस्तै, कहिले हुरी बतास जस्तै हामी आवेशमा आएर केही दिन चाहिँ चर्को बाइबल पढ्ने र चर्को एकदम आत्मिक मानिस बन्ने र केही दिन चाहिँ एकदमै सेलाएको होइन, कहिले 100मा पुग्ने र कहिले 0मा झर्ने काम हामीले गर्नुहुन्न। तर निरन्तर रूपमा दिनहुँ दिन चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा स्थान दिनुपर्छ। हामीले बाइबल खोल्न आवश्यक छ। यदि हामी बाइबल खोल्छौँ भने बाइबलले हामीलाई निर्देशन गर्छ हामी जिउनु कसरी पर्छ। अनि हाम्रो निम्ति आशिषको कुराहरू बाइबलमा छन्। बाइबलले नै हामीलाई जिउनको निम्ति परमेश्वरको इच्छा र योजना मुताबिक जिउनलाई सहायता गर्दछ। यसैले प्रिय मित्रहरू हो, हामीले परमेश्वरको वचनलाई अर्थात् बाइबललाई चाहिँ एउटा धार्मिक पुस्तकको रूपमा मात्रै परिचय नगरौँ। परमेश्वरको वचन अर्थात् उहाँको शक्तिशाली जीवित वचनको स्रोत नै आज बाइबल हो, तपाईँ र मेरो जीवन हो। हामी कहिले एकदमै आत्मिक भएर बर्खे भेल जस्तै प्रार्थनाहरू गर्छौँ, बाइबल पढ्छौँ, तर कहिले हामी 0मा झर्छौँ र सुक्खा खडेरी जस्तै हुन्छौँ। त्यसरी होइन प्रियहरू, हामी दिनको जीवनमा नियमित बाइबल अध्ययन गरौँ, हाम्रो परिवारहरूलाई बाइबल सिकाउँ प्रियहरू, हाम्रो जीवनशैलीलाई बाइबल बनाऊ है। जसरी हामी हाम्रो जीवनशैलीहरू दिनको जीवनशैलीहरूमा एउटा धेरै कामहरू दिनदिनै गर्छौँ, त्यसरी नै हामीले बाइबललाई चाहिँ पढ्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने समय हाम्रो घरहरूमा छुट्याउँ, हाम्रो जीवनमा छुट्याउँ। हामी व्यक्तिगत रूपमा नै परमेश्वरको वचन पढ्नको निम्ति समयहरू छुट्याउँ। त्यो अनुसार आफूले आफूलाई विकास गरौँ, परमेश्वरको नजिक जाउँ। प्रियहरू हो, परमेश्वरको वचनले हामीलाई परमेश्वरको योजना थाहा गर्न सिकाउँदछ, परमेश्वरको आशिषको अनुभूति दिलाउँदछ, परमेश्वरको नजिक हिँड्नलाई मार्गदर्शन दिँदछ। त्यसैले प्रियहरू, हामी बाइबललाई उचित स्थान दिउँ हाम्रो जीवनमा, हाम्रो जीवनशैलीमा बाइबललाई मुख्य भाग दिउँ। हुन्छ प्रियहरू, आजको यो गवाईको सिलसिलालाई आज म यहाँ नै टुङ्ग्याउन चाहन्छु। अनि अर्को एपिसोडमा यस्तै नयाँ एकजना प्रभुको दासको जीवन
गवाई लिएर तपाईँहरू सामु आउने छु। अनि म आशा गर्छु यो बन्दको यो लकडाउनको घडीमा यो भिडियो हेरेर यो सुनेर तपाईँले पनि आशिष पाउनुभयो, उत्साह पाउनुभयो अनि तपाईँले पनि बाइबललाई आफ्नो जीवनमा महत्त्वपूर्ण स्थान दिइराख्नु भएको छ। म आशा गर्छु है, यदि कसैले बाइबललाई आफ्नो जीवनमा महत्त्वपूर्ण स्थान दिइराख्नु भएको छैन भने ढिलो नगर्नुहोस्। आजदेखि नै आफ्नो बाइबल टकटक्याउनुहोस्। परमेश्वरको वचन सिक्नलाई तपाईँले समय छुट्याउनुहोस् र बाइबल खोल्नुहोस्, पढ्नुहोस् प्रियहरू, अनि परमेश्वरको आशिष तपाईँको जीवनमा बुटुल्नुहोस्। प्रियहरू, हुन्छ, यतिको समयसम्म तपाईँ मसँग जोडिनु भयो। परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँलाई पनि धन्यवाद भएको होस् कि धैर्य गरेर तपाईँले आजको यो गवाई सुनिदिनु भयो र केही वचन पनि सुनिदिनु भयो। मलाई पनि आशिष मिलेको छ। म आशा गर्छु तपाईँलाई पनि आशिष मिलेको छ। अनि अर्को एपिसोडको निम्ति प्रार्थना गरिदिनु होला। यो समयमा तपाईँलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। हुन्छ, अन्तमा फेरि पनि जय मसीह र बिदा हुन चाहन्छु। अहिलेलाई ओजेल परे है त, फेरि भेटौँला।